नमस्कार, कार्यक्रम बुद्धराइजमा स्वागत छ। म विनोद परियार। बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। सङ्घीयतालाई अवसर र अधिकारको रूपमा बुझिएको थियो। सोही अनुसार सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचन भयो र अहिले तीन तहको सरकार छ। त्यो तीन तहको सरकारमा दलित, महिला, जनजाति, मधेसीहरूले सहभागिताको माग गरेका थिए र माग अनुसार नै सहभागिता पनि भएको देखिन्छ। प्रतिनिधित्व हुँदै गर्दाखेरिमा समावेशीकरणको मुद्दा पुरा भयो कि भएन, अथवा दलित तथा सीमान्तकृत समुदायको अधिकार कतिको स्थापित भएको छ, आज हामी सोही विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ समावेशीकरणको विषयमा अनुसन्धान गर्नुभएका अध्येता जेबी विश्वकर्मा। आज हामीसँग हुनुहुन्छ, उहाँ डिग्निटी इनिसिएटिभको अध्यक्ष पनि हुनुहुन्छ। विश्वकर्माजी, यहाँलाई स्वागत छ। धन्यवाद। यो अहिले मुलुक चाहिँ यो तीन तहको सरकार भइसकेपछि समृद्धिको युगमा प्रवेश गर्यो भनेर भन्दै गर्दाखेरिमा अलिकति सीमान्तकृत दलित समुदायको क्षेत्रबाट, दृष्टिकोणबाट हेर्दाखेरिमा हामी कुन ठाउँमा छौँ? तपाईँले भन्नुभयो जस्तै हामी लामो राजनीतिक सङ्क्रमणभन्दा पछाडि अहिले संहितामा प्रवेश गरेको छौँ। एउटा राजनीतिक रूपान्तरणको कोडबाट हेर्दाखेरि यो एउटा ऐतिहासिक रूपान्तर नै हो भन्नुपर्छ, किनभने सामन्ती राजतन्त्रको अन्त्य गरेर गणतन्त्रमा प्रवेश गर्ने कुरा सबै सीमान्तकृत समुदायको लागि महत्त्वपूर्ण विषयवस्तु हो। किनभने सबैभन्दा बढी सीमान्तकीकरणमा पारिएका दलित, आदिवासी जनजाति, महिला वा मधेसी लगायतका कुरा चाहिँ के हो भन्दाखेरि हिन्दू सामन्तवादमा आधारित राज्य संरचनाले जुन खालको विभेदलाई निरन्तरता दिइराखेको थियो, त्यो खालको संरचना भत्किनु वा त्यो अन्त्य हुने कुरा चाहिँ दलित समुदायको कोणबाट वा सीमान्तकृत समुदायको कोणबाट सकारात्मक हो भनेर मान्नुपर्छ। दोस्रो कुरा, जुन संहिताको तपाईँले कुरा गर्नुभयो, संहिताको सन्दर्भमा विशेष गरी दलित कोणबाट हेर्ने भने तिनवटा आयामहरूलाई महत्त्वपूर्ण ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरा, नेपालको राज्य संरचना जुन खालको एकीकृत खालको थियो अथवा केन्द्रीकृत खालको राज्य प्रणाली हुँदाखेरि दलितहरूको राज्य सत्तासँगको पहुँच नै पुग्न सक्ने अवस्था थिएन। त्यसकारणले संघीयता हुने बित्तिकै जसरी हामीले स्थानीय तहसम्म राज्यको उपस्थिति हुने वा जनताको राज्य सत्तासँग सहज ढङ्गले पहुँच स्थापित हुन्छ भन्ने कुरा मान्यता थियो, त्यो मान्यताको आधारमा दलितहरूले संघीयतालाई आत्मसात गरेर संघीयताको लागि लडाइँ पनि लडे। पहिलो कुरा। दोस्रो कुरा, संहितासँग गाँसिएर आएको कुरा चाहिँ राज्यको पुनर्संरचना सँगसँगै राज्य समानुपातिक समावेशी सिद्धान्तलाई अवलम्बन गर्नुपर्छ अथवा समावेशी चरित्रको राज्य हुनुपर्छ भन्ने दोस्रो माग थियो, त्यो दलित आन्दोलनले उठाउँदै आएको कुरा र संहिताको एउटा मूलभूत मर्म त्यो पनि हो भन्ने लाग्छ। तेस्रो कुरा चाहिँ नेपालको सन्दर्भमा हेर्दाखेरि दलित मात्रै छुट्टै मुक्ति हुने वा आदिवासी जनजाति मात्रै छुट्टै मुक्ति हुने भन्ने कुरा अलि असहज छ। त्यस कारणले सीमान्तीकरणमा पारिएका वा बहिष्करणमा पारिएका विभिन्न समुदायहरूको मुक्ति वा ती सवालहरूको सम्बोधन हुँदाखेरि दलितहरूको पनि मुक्ति वा सवाल मुक्तिको सवाल चाहिँ सँगसँगै गाँसिएर आउने भावनाले यो तिनवटा कारणले दलितहरूले संहिताको लागि लडाइँ गरे, सङ्घर्ष गरे र अन्तत समग्रमा राजनीतिक रूपान्तर हुँदाखेरि संहितामा हामी आइपुग्यौँ। यसरी हेर्दाखेरि केही हदसम्म राजनीतिक रूपान्तरणभन्दा पछाडि दलितहरूले आफ्नो मुद्दालाई राजनीतिक एजेन्डाको रूपमा स्थापित गर्ने, संवैधानिक एजेन्डाको रूपमा स्थापित गर्ने कामसम्म त भएको छ। यद्यपि यसले जुन खालको दलित समुदायलाई अपेक्षा गरेका थिए त्यो अपेक्षा पुरा हुन सकेको छैन। जस्तो अब तपाईँले त्यो अपेक्षा भनेको चाहिँ जस्तो अहिले पनि यो सङ्घीयतामा प्रतिनिधित्व पनि छ, जस्तो वडा तहदेखि दलित महिला सदस्यहरू जनप्रतिनिधिको रूपमा हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, सङ्घमा केही भए पनि त्यो एकैजना भए पनि मन्त्री हुनुहुन्छ, त्यो समग्रतामा हेर्दा प्रतिनिधित्वले प्रतिनिधित्व बढेको छ तर भेदभावको घटनाहरू चाहिँ बढेको देखिन्छ। त्यो नियन्त्रण गर्नमा उहाँहरूको भूमिका भएन अथवा यो संरचना नै कमजोर बनाइयो, के कारणले त्यस्तो भयो होला? समावेशीकरण कुरा गर्दाखेरि थोरै म अलिकति यसो सैद्धान्तिक पाटोको कुरा गरेर तपाईँको प्रश्नमा हामी छलफल गर्नु जस्तो लाग्छ। पहिलो कुरा, समानुपातिक समावेशीकरण अथवा समावेशीकरणलाई हामीले कसरी बुझ्ने भन्ने सन्दर्भमा केही दुविधाहरू छन्। यसको तिनवटा कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरा, समावेशीकरण भन्ने बित्तिकै यसले परम्परागत राज्य संरचना जुन छ, जुन खालको शक्ति सम्बन्ध छ, त्यो शक्ति सम्बन्धलाई बदल्नुपर्छ भन्ने कुरालाई यसले माग गर्छ। प्रतिनिधि कोणबाट हेर्दाखेरि तपाईँले भन्नुभयो कि थोरै थोरै प्रतिनिधित्व भएको छ, संवैधानिक हिसाबले, राजनीतिक हिसाबले हामीले समानुपातिक समावेशीकरण स्वीकार गरेपछि त्यसको प्रतिनिधित्व हुनुपर्ने थियो, तर संवैधानिक ग्यारेन्टी भएको कारणले भयो भने ग्यारेन्टी भए पनि दलितहरूको जुन जनसङ्ख्याको अनुपातमा जुन लेभलमा प्रतिनिधित्व हुनुपर्ने त्यो हुन सकेको छैन। उदाहरणको लागि,
संघीय संसदमा हेर्ने भने करिब नै 7% प्रतिनिधित्व देखिन्छ, जबकि दलितहरूको जनसङ्ख्या करिब 14% छ भनेर हाम्रो जनसङ्ख्या तथ्याङ्क विभागले नै प्रकाशित गरेको तथ्याङ्कमा छ, भनेको आधा आधी प्रतिशतभन्दा बढी छैन। त्यसै गरी हामीले प्रदेश तहमा हेर्ने भने प्रदेश तहमा पनि करिब 6-7% हाराहारीभन्दा दलित समुदायको प्रतिनिधित्व बढ्न सकेको देखिँदैन। यसले के कुरा देखाउँछ भन्दाखेरि, अघि मैले भनेको यसको सैद्धान्तिक प्रश्न चाहिँ परम्परागत शक्ति सम्बन्धलाई यसले फेर्न सक्छ त भनेर हेर्दाखेरि, त्यो शक्ति सम्बन्धलाई फेर्न सक्ने अवस्था बनिसकेको छैन। प्रतिनिधित्व खासै अर्थपूर्ण प्रतिनिधित्व वा समानुपातिक प्रतिनिधित्व हुन सकेको छैन, त्यस कारणले अपेक्षा गरे अनुसारको काम हुन सकेको छैन भन्ने कुरा पहिलो। दोस्रो कुरा, यसले चाहिँ के गर्छ त भन्दाखेरि, हामीले समानुपातिक समावेशीकरण कुरा गर्दाखेरि यसले सबैको समान हैसियत हो भन्ने कुरा स्थापित गर्नुपर्छ, अथवा हामी फरक फरक हौँ तर समान हौँ भन्ने कुरा जुन स्थापित गर्नुपर्ने यसको सैद्धान्तिक मान्यता हो। हामी प्रतिनिधित्व कुरा त गऱ्यौँ, प्रतिनिधित्व पनि पूर्ण भएन, तर हामी समान हैसियतका हौँ भन्ने कुरा स्थापित गर्न सक्यो त भन्ने कोणबाट हेर्दाखेरि, तपाईँले भनिहाल्नुभयो हामी 7-8 प्रदेशहरूमा यो दलित मानवाधिकार उल्लङ्घनका घटनाहरूबारे अध्ययन गर्दाखेरि अधिकांश ठाउँहरूमा घटनाहरू हुने, दलितहरू पीडित भइराख्ने र राज्य संरचना पुनर्संरचना भयो वा हामी संहितामा गयौँ वा हामीले न्याय पाउँछौँ भन्ने आभासै नहुने अवस्था चाहिँ अहिले पनि देखिन्छ। यसले परम्परागत खालको राज्य संरचनामा धेरै परिवर्तन ल्याएको चाहिँ देख्न सकिँदैन। भनेको यसो हुनुको पछाडिको कारण चाहिँ के होला? जस्तो एक प्रकारले भन्दा पहिलाभन्दा त बोली दिने कुनै निकायमा त प्रतिनिधित्व त छ नि त, हजुर, होइन, संरचनाकै हिसाबले तल्लो तहसम्म संरचना बन्यो, तर भेदभावका घटनाहरूलाई त्यो एक्सनमा लिएर यसलाई न्यूनीकरण गर्ने अथवा नियन्त्रण गर्ने काम किन हुन सकेन होला? यसमा मूलभूत रूपमा हामीले अलिकति संवैधानिक र राजनीतिक रूपमा त यी कुरालाई स्वीकार गऱ्यौँ, तर व्यवहार र नियतको कोणबाट हेर्दाखेरि हामीमा रूपान्तरण भएको छैन। रूपान्तरण भएको छैन भन्नुको मतलब राज्य संरचनामा पनि त्यो खालको रूपान्तरण भएको छैन। जो सत्ता सञ्चालन गर्ने राजनीतिक दल हुनुहुन्छ, सत्ता सञ्चालन गर्ने मुख्य जिम्मेवारी निकायमा बसेका व्यक्तिहरू, उहाँहरूको पनि दलितलाई हेर्ने दृष्टिकोणमा खासै परिवर्तन भएको छैन। दोस्रो कुरा, अलिकति व्यावहारिक ढङ्गले हेर्दाखेरि राजनीतिक रूपान्तरण भन्दा पछाडि सांस्कृतिक क्षेत्रमा भएको विभेदहरू अन्त्य गर्नको लागि चाहिँ यो सरकारले वा राजनीतिक दलहरूले जुन खालको अभियान सञ्चालन गर्नुपर्ने थियो, जातीय विभेदको कोणबाट हेर्दाखेरि यो विभेदलाई अन्त्य गर्ने सन्दर्भमा न त राजनीतिक दलहरू प्रष्ट ढङ्गले लागेको देखिन्छ, कुनै अभियान सञ्चालन गरेको देखिन्छ, न त सरकारले नै विशेष कार्यक्रम बनाएर लागू गरेको देखिन्छ। तेस्रो कुरा चाहिँ जुन हाम्रो राजनीतिक संरचना छ, यसमा विभेदकारी मनोविज्ञान हाबी छ। खास गरी कानुन कार्यान्वयन गर्ने निकायहरूको कोणबाट हेर्दाखेरि, त्यो पुलिस प्रशासनको कुरा हेरौँ वा कर्मचारी प्रशासनको कुरा हेरौँ वा न्यायालयको कुरा हेरौँ, यो तिनै ठाउँमा हेर्दाखेरि चाहिँ दलितहरूको कुरालाई सुन्ने, दलित कुरालाई बुझ्ने वा विभेद अपराध हो भन्ने कुरालाई स्थापित गर्ने ढङ्गले यी तिनैवटा संरचना लागेको देखिँदैन। त्यही कारणले पनि दलितहरूले जुन खालको न्याय पाउने महसुस हुनुपर्ने अवस्था त्यो हुन सकेका देखिँदैन। जस्तो संघीयता आइसकेपछि त्यो समुदायले गरेको अपेक्षा चाहिँ के थियो, के कस्तो खालको संरचना बन्छ भन्ने आशा थियो र? संहितापछि दलितहरूले विशेष गरी अपेक्षा गरेको कुरा, एउटा कुरा चाहिँ राज्य सत्तासँग मेरो पनि सहज ढङ्गले पहुँच हुन्छ वा स्थानीय तहसम्म स्थानीय सरकारहरू गठन हुँदाखेरि चाहिँ हाम्रो सहज प्रतिनिधित्व हुन्छ, हाम्रो कुरा सुन्ने ठाउँ हुन्छ, हामी निर्णय गर्ने तहमा पुग्छौँ र हाम्रो आधारभूत समस्याहरू हल हुन्छ भन्ने एउटा अपेक्षा थियो। स्थानीय सरकारहरू गठन हुँदाखेरि केही मात्रामा दलितहरूको प्रतिनिधित्व भयो, तर त्यो प्रतिनिधित्व अर्थपूर्ण हुन सकिरहेको छैन, किनभने केही दलित समुदायको स्थानीय तहमा प्रतिनिधित्व गर्ने व्यक्ति हाम्रो प्रतिनिधिहरू शिक्षित हुनुहुन्छ, सक्षम हुनुहुन्छ, तर त्यहाँको संरचना यस्तो छ कि अरूको बहुमत भएका कारणले पनि दलितको मुद्दाहरू सहज ढङ्गले स्वीकार गर्ने वा दलित समुदायले चाहे जसरी हस्तक्षेप गर्न सक्ने अवस्था बनाएको छैन। दोस्रो अपेक्षा चाहिँ के थियो भन्दाखेरि, न्यायमा पहुँच हुनुपर्छ वा सामाजिक न्याय स्थापित हुन्छ भन्ने अपेक्षा पनि थियो। संविधानले खालको व्यवस्था गर्यो, स्थानीय शासन सञ्चालन ऐनले पनि स्थानीय तहमा चाहिँ न्यायिक समिति बन्नुपर्छ भनेर त्यो न्यायमा पहुँच बढाउनु पर्ने स्थिति अथवा न्यायमा पहुँच होला जस्तो अपेक्षा चाहिँ गरेको थियो। तर अहिले हेर्दाखेरि मेरो सरस्वती अध्ययनमा के देख्छु भने, न्यायिक समितिमा जो प्रतिनिधित्व गर्नुहुन्छ विशेष गरी राजनीतिक पार्टीबाट आउनुभएको छ, उहाँहरूलाई संवैधानिक कानुनी ज्ञानको बारेमा जति मात्रामा उहाँहरूलाई त्यो ज्ञान हुनुपर्थ्यो वा आफूले निर्णय दिने प्रक्रियामा जुन तहमा दलितको मुद्दा, दलितको भावना, दलितको सवाललाई जुन ढङ्गले बुझ्नु पर्थ्यो त्यो बुझ्न सकेको देखिँदैन। दोस्रो कुरा चाहिँ हाम्रो यो अहिलेको न्याय प्रणालीमा न्यायिक समितिमा गएका मुद्दाहरूलाई पनि दुई ढङ्गले हेर्नुपर्ने व्यवस्था छ। एउटा मिलापत्र गर्न सक्ने व्यवस्था चाहिँ स्थानीय मेडिएसन सेन्टरहरू अथवा मेलमिलाप केन्द्रमा छलफल गरेर त्यो कुरालाई टुङ्ग्याउने भन्ने छ। मेलमिलाप केन्द्रमा भएका प्रतिनिधिहरूले पनि हाम्रो अथवा दलित समुदायको आधारभूत समस्याहरूलाई कसरी बुझ्छन्,
दलित समुदायको मनोविज्ञानलाई कसरी बुझ्छन् भन्ने कुरा त्यहाँ पनि कस्तो ढङ्गले आउन सकेको छैन. अर्को कुरा मेडि यो न्यायिक समितिले अर्कोतर्फ गर्नुपर्ने काम भनेको चाहिँ अपराधजन्य मुद्दाहरूलाई कोर्टमा रिफर गर्नुपर्छ अथवा त्यसले न्यायिक प्रक्रियामा फेसिलिट गरेर अपराधजन्य घटनाहरूलाई चाहिँ अदालतसम्म लिएर जानुपर्ने हुन्छ. जातीय विभेद र छुवाछुतको घटनालाई हेर्ने भने अपराध हो, संविधानले नै व्यवस्था गरेको छ. त्यो अपराधजन्य अब त्यो संवैधानिक रूपमा कानुन निर्माण अपराध भयो तर समाजले त्यो अपराधको रूपमा अघि यहाँले पनि भन्नुभयो अपराध भनेर त्यो मानेन. अपराध मानेर मैले भन्नु खोजेको के भने न्यायिक समितिले त्यो कुरामा विशेष ध्यान दिने हो भने न्यायिक समितिले त्यो जातीय विभेदको घटना चाहिँ अपराध हो र त्यो अपराधजन्य घटनालाई चाहिँ अदालतसम्म लानुपर्छ भनेर फेसिलिट गरिदिने हो भने पनि एउटा दलितले न्याय पाउने प्रक्रियामा अलिकति सहज चाहिँ हुन सक्थ्यो. तर न्यायिक समितिको भूमिका पनि धेरै ठाउँमा मैले हेर्दाखेरि यो खालको अवस्था बनाएको छैन. त्यस कारणले सामाजिक न्याय स्थापित गर्ने पाउने सन्दर्भमा पनि अहिलेको संहिताले दलितको आधारभूत विशिष्ट चरित्रको समस्याहरूलाई हल गर्न प्रयत्न गरे देखिँदैन. अब तपाईँले भनेअनुसार त चुनौतीहरू बढी नै देखिन्छन् किनकि यो संरचना ल्याउनको लागि त संघीयता आयो भने संविधान सभाबाट नयाँ संविधान बन्यो भने त यी सारा समस्याहरू हल हुन्छन् भन्ने जुन अपेक्षा समुदायको थियो आम नेपाली नागरिकहरूको थियो त्यो त नयाँ ढङ्गले फेरि चुनौतीको रूपमा खडा भयो. अबको यसको समाधान के होला त कसरी समाधान हुन्छ? मलाई लागेको आधारभूत रूपमा यो राज्यले नै कानुन बनाएर नियम बनाएर वा विभेदलाई जुन ढङ्गले बीजारोपण गरेका छ यो वर्ण व्यवस्थामा आधारित राज्य संरचना सञ्चालनको जुन मानक र पद्धतिहरू निर्माण गर्यो त्यो चाहिँ हामीले हेर्दाखेरि ऋग्वेद कालदेखि मल्लकाल वा लिच्छविकाल हुँदै पृथ्वी जङ्गबहादुर राणाले मुलुक ऐन जारी गर्ने तहसम्म आइपुग्दाखेरि कानुन नै बनाएर दलितहरूमाथि विभेद गर्ने खालको जुन लामो ऐतिहासिक श्रृङ्खला रह्यो त्यो श्रृङ्खलाले निर्माण गरेको मनोविज्ञान निर्माण गरेको शासकीय पद्धति नै दलितलाई सबभन्दा बढी घातक छ जसको रिफ्लेक्सन जसको प्रतिबिम्ब अहिले पनि स्थानीय तहमा सङ्घीय राज्यको सञ्चालन गर्ने क्रममा पनि देखियो. त्यस कारणले अब यसको यो पृष्ठभूमिलाई हेरेर सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको राज्यको नै हो किनकि राज्यले नै विभेदलाई संस्थागत गरेको इतिहास भएको हुनाले विभेदलाई अन्त्य गर्ने हिसाबले राज्यले महत्त्वपूर्ण ढङ्गले लाग्नुपर्छ. यसको दुई तिनवटा कामहरू हुनसक्छ. पहिलो काम राज्यले मौलिक हकमा व्यवस्था गरेका संवैधानिक र कानुनी प्रावधानहरू कार्यान्वयन गर्ने स्पष्ट कार्ययोजना ल्याउनु पर्यो. विभेदको कुरा गर्दाखेरि दलितहरूमाथि छुवाछुत गर्ने कुरा चाहिँ यो अपराध हो भनेर भनिसकेपछि अपराध हो भन्ने कुरालाई बोध गराउने र साँच्चिकै सांस्कृतिक जागरण पैदा गर्ने काम वा दलितहरूलाई हाम्रो अधिकार यो हो र यो अधिकार प्राप्त गर्ने विधि हो भनेर जागरुक गराउने काम पनि राज्यको त्यो सङ्घीय राज्यले पनि गर्नुपर्छ त्यो प्रदेश राज्यले पनि गर्नुपर्छ र सबैभन्दा बढी स्थानीय राज्यहरूले सरकारहरूले गर्नुपर्छ किनकि सबैभन्दा बढी घटनाहरू स्थानीय तहमा छन् पहिलो कुरा. दोस्रो कुरा राजनीतिक दलहरू यो दलितहरूको सरकारबाट भाग्न मिल्दैन. अहिले पछिल्लो चरणमा हेर्दाखेरि खासै चासो नराख्ने अवस्था देखिन्छ. अन्त राजनीतिक दलहरू यदि राज्य सञ्चालनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने राजनीतिक दलहरूले सांस्कृतिक रूपान्तरणलाई भूमिका नखेल्ने हो भने यो मुद्दा अझैसम्म गिजोल्टिएर बस्न सक्ने खतरा छ. त्यस कारणले राजनीतिक दलहरूको उत्तरदायित्व हो कि होइन यो विषयलाई सम्बोधन गर्ने जबकि राजनीतिक दलहरूले सीमान्तकरणमा परेको समुदायको अधिकार स्थापित गर्ने भनेर लामो समय सङ्घर्ष गरेका छन् अब यो मुद्दाबाट राजनीतिक दलहरू भाग्न मिल्छ कि मिल्दैन. त्यस कारणले मलाई लाग्छ राजनीतिक दलहरूले आफ्नो सङ्गठन मार्फत विशेष अभियानहरू चलाउनुपर्छ सांस्कृतिक जागरणको अभियान चलाउनु भनेपछि अहिलेको यो परिवर्तन जुन भएको छ अहिलेको जुन संरचना छन् यही संरचनाको प्रयोग गरेर विभेद अन्त्य गर्न सकिन्छ भन्ने हो एउटा कि यो संरचना नै बदल्नु पर्ने हो फेरि यसको अलिकति व्याख्या गर्दाखेरि चाहिँ अहिले जे हामीसँग उपलब्ध छ उपलब्ध राजनीतिक संरचनालाई अधिकतम प्रयोग गर्नुपर्छ भन्ने नै हो. अहिलेसम्म भएको कानुनी संवैधानिक जुन अधिकारहरू ग्यारेन्टी गरेको छ त्यो अधिकारलाई कम्तीमा दलित समुदायले सहज ढङ्गले उपयोग गर्नुपर्ने पाउन सक्ने वातावरण बनाउनु पऱ्यो. त्यसको लागि राजनीतिक दलहरूको भूमिका छ त्यसको लागि राज्यको भूमिका छ सँगसँगै दलित समुदायको जसरी हामीसँग राजनीतिक दलका भारतीय सङ्गठनहरू छन् विभिन्न सङ्घ संस्थाहरू छ उनीहरूको भूमिका पनि एकदम एक्टिभ हुनुपर्छ. त्यसो गऱ्यो भने एउटा हदसम्म उपलब्ध हुनसक्छ भन्ने लाग्छ. दोस्रो कुरा तपाईँले उठाएको यो प्रश्न यही संरचनाबाट सम्भव छ कि छैन भन्ने कुरा चाहिँ अलि बढी राजनीतिक प्रश्न हो किनभने अहिले हामीसँग भएको अर्थ राजनीतिक व्यवस्थाले हाम्रो मुद्दालाई हल गर्छ गर्दैन भनेर हेर्ने भने अहिलेको करिब करिब सरकार संहिताको कार्यान्वयन सुरु भएपछिको अवस्थालाई हेर्ने भने साँच्चै गर्ला त भन्ने विषयमा निकै ठुलो प्रश्न छ. त्यो राज्यको चरित्रलाई हेर्दाखेरि राज्य सञ्चालकहरूको चरित्रलाई हेर्दाखेरि यो प्रशासनको चरित्रलाई हेर्दाखेरि त्यो न्यायालयको चरित्रलाई हेर्दाखेरि चाहिँ एक खालको तरिकाले गयो भने दलितहरूको समस्या समाधान असै अझै धेरै वर्ष लाग्छ भन्ने कुरा देखिन्छ. त्यस कारणले सङ्घीयताले दलित अथवा सीमान्तकृतलाई
केही पनि दिएन भन्नुपर्ने अवस्था आउन सक्छ भन्ने हो तपाईको भने त्यतिसम्म पनि अलि होइन के हदसम्म त भएको छ उदाहरणको लागि करिब करिब 6000 प्लस 6600 हारारी दलित महिलाहरु प्रतिनिधिहरु अहिले स्थानीय सरकारमा हुनुहुन्छ त्यति मध्ये 5% ले मात्रै साच्चै राम्ररी काम गर्ने अवस्था बन्यो भने केही न केही रूपान्तरण हुन्छ दोस्रो कुरा उहाँहरू प्रतिनिधित्व गर्ने स्थानीय तहमा पुग्ने भन्ने कुरा चाहिँ राजनीतिक रूपमा खेल मैदानमा पुग्ने कुरा पनि हो खेल मैदानमा पुगेपछि मात्रै खेलको नियम थाहा हुन्छ खेल मैदानमा भित्रिसकेपछि मात्रै कसरी गोल गर्ने भन्ने कुरा पनि थाहा हुन्छ त्यसले उहाँहरूलाई राजनीतिक रूपमा सशक्तिकरण गर्ने काम पनि गर्छ सँगसँगै थोर बहुत उहाँहरूको मुद्दालाई स्थानीय तहमा स्थानीय सरकारमा वा केन्द्र सरकारमा उठाउने काम त गर्छ नै त्यस कारणले यो संहिताले केही गरेन भन्ने त होइन तर जुन अपेक्षा थियो गरेको गरेको अपेक्षा अनुसार भएन तर त्यहाँ गएका खेलाडी भनौँ न हजुर जनप्रतिनिधिजीहरू उहाँहरूको भूमिका अब सशक्त हुनुपर्छ भन्ने हो अहिलेसम्म केही मात्रामा केही उदाहरणको रूपमा केही कामहरू त राम्रो पनि भएको छ हुँदै नभएको त होइन किनकि उहाँहरूको सामर्थ्यले उहाँहरूको बलमुताले जति भ्याउनुहुन्छ प्रयत्न त गर्नुभएको छ केही ठाउँमा जस्तो अलिकति प्रोएक्टिभ तरिकाले लाग्दाखेरि केही रिजल्टहरू पनि आउँदो रहेछ भन्ने कुरा मैले प्रदेश नम्बर 2 त्यहाँको सांसदहरूलाई त्यहाँको हाम्रो प्रतिनिधिहरूसँग बसेर छलफल पनि गर्ने अवसर पाएको थिएँ 2 काम त्यहाँ भएको छ एउटा स्थानीय प्रदेश प्रहरी ऐन बन्यो प्रदेश प्रहरी ऐनमा प्रदेश नम्बर 2 दलित जनसङ्ख्या करिब 18% दलित जनसङ्ख्या हारारी दलितको प्रतिनिधित्व प्रहरीमा हुने भन्ने कुरा व्यवस्था गर्न सफल भएको छ त्यो कार्यान्वयन कसरी हुन्छ त अलग कुरा हो तैपनि सङ्घीयता भइसकेपछि प्रदेश नम्बर 2 त्यो एउटा काम भयो दोस्रो चाहिँ दलित सशक्तिकरण विधेयक त्यहाँको संसदमा टेबल भएको छ कमसेकम दलितको मुद्दालाई सम्बोधन गर्नुपर्छ भनेर अलिअलि प्रयत्न भएको छ त्यसै गरी म कर्णाली प्रदेशमा गएको थिएँ त्यहाँ जाँदाखेरि चाहिँ धेरै जुन मात्रामा हुनुपर्ने त्यो ढङ्गले कामहरू त भएको छैन तर उहाँहरूले अब कसरी हामीले हाम्रो मुद्दालाई बाहिर ल्याउने होला कसरी हाम्रो मुद्दालाई संवैधानिक कानुनी रूपमा संसद के अरे प्रदेशहरूमा कार्यान्वयन गर्ने होला वा कस्ता खालको कार्यक्रमहरू ल्याउने होला भन्ने खालको छटपटाहरू चाहिँ छ त्यो छटपटार कुनै न कुनै रूपमा प्रकट होला भन्ने सामान्य झिनो आशा त लिन सकिन्छ यद्यपि मूल कुरा त के हो भन्दाखेरि राज्य सञ्चालन गर्ने वा राज्य प्रणाली नै हाम्रो पक्षमा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो त्यस कारण केही मात्रामा काम चाहिँ भएको छ तर अपेक्षा गरेअनुसार असाध्यै थोरै काम भएको छ असाध्यै धेरै गर्नुपर्ने कामहरू छ जुन चाहिँ राजनीतिक दलहरूको जिम्मेवारीता हुने जिम्मेवारीपूर्ण तरिकाले प्रस्तुत हुने हो भने सरकारले त्यो जिम्मेवारीता बोध गर्ने हो भनेदेखि चाहिँ काम दलितको लागि धेरै कामहरू हुनसक्छ अहिलेको सङ्घीय प्रणालीमा तथापि त्यो गम्भीरता त्यो जिम्मेवारीपन चाहिँ राजनीतिक दलहरूमा त्यति देखेको त्यति मात्रामा देख्न पाइएको छैन अब हामी कुराकानीकै सन्दर्भमा छौँ विशेष गरेर अब नेपालको दलित आन्दोलनलाई हेर्ने हो भने पनि सधैँभरि उही मुद्दा र उस्तै कुरा लिएर जनमानसमा जानुपर्ने बाध्यता चाहे त्यो अधिकारको क्षेत्रमा होस् जहिले पनि अहिले पनि हामी मन्दिर प्रवेशको विषय टुङ्गियो होला भन्दा त्यही विषय फेरि उब्जिरहेको छ पूजा विवाहमा हुने भेदभावका कुराहरू आइरहेका छन् अब यो खालको जुन अवस्था छ नि जो शिक्षित भनिएका व्यक्तिहरूबाट भेदभाव हुने तर सार्वजनिक समारोहमा हेर्दा बाहिर हेर्दा केही पनि छैन जस्तो पनि देखिने अब यसलाई कसरी चिर्ने होला तपाईँले भन्नुभयो जस्तै विभेदको रूप फेरिएको छ अहिले जुन हामी बिस्तारै यो पुँजीवादी आर्थिक राजनीतिक प्रणालीतिर प्रवेश गर्दै गर्दाखेरि कतिपय ठाउँमा पुँजीले हस्तक्षेप गर्ने ठाउँमा एउटा माहौलमा दलितहरू अलि स्थापित भएको हो कि जस्तो देखिने राजनीतिक रूपमा अलिकति सचेत भएका दलितहरूले प्रतिरोध गरेको पनि देखिने तर समग्रमा हेर्दाखेरि फेरि पुरानै विभेदकारी मनोविज्ञान चाहिँ बनिराख्ने अथवा विभेद चाहिँ भोगिराख्नुपर्ने यो सामान्य जनजीविका गरिराख्ने दलितदेखि बौद्धिक वा प्राज्ञिक काम गर्ने व्यक्तिहरूले पनि यो खालको विभेद भोग्नुपर्ने जुन अवस्था बनेको छ यसमा सबैभन्दा अन्तर्निहित कुरा भनेको चाहिँ हाम्रो यो जुन खालको विभेदकारी मनोविज्ञान छ त्यो मनोविज्ञानमा खालि सामान्य परिवर्तन पनि आउन सकेको देखिँदैन मैले भन्ने गरेको छु कि योगमायाले त्यो बेला त्यो जमानामा जातको आधारमा गर्ने विभेद वा लिङ्गको आधारमा गर्ने विभेदको विरुद्ध लड्नुपर्छ भनेर त्यो बेला योगमायाको जुन खालको चेतना थियो त्यो चेतना र अहिले हामी आधुनिक भनेका मान्छेहरूको चेतनामा के फरक छ वा हामी योगमायाको चेतना स्तरमा पुगेका छौँ कि छैनौँ भनेर हेर्दाखेरि पुगेका छैनौँ भनेर देखिन्छ अर्को कुरा जुन आन्दोलनको तपाईँले कुरा गर्नुभयो आन्दोलन निश्चित राजनीतिक पर्यावरणमा फरक खालको राजनीति फरक खालको आन्दोलन हुनुपर्छ भन्ने कुरा मलाई पनि लाग्छ किनभने मन्दिर प्रवेश गर्ने कुरा कुनै बेला सांस्कृतिक रूपमा दबाब दिनुपर्ने आवश्यकता थियो होला र त्यो बेला मन्दिर प्रवेश आन्दोलन भयो त्यसको कुनै केही मात्रामा रिजल्टहरू आयो जस्तो 2010 पशुपति प्रवेश मन्दिर आन्दोलन हुँदाखेरि यसले केही ऐतिहासिक कामहरू गर्यो त्यो भनेको दलितहरूलाई सङ्गठित रूपमा आन्दोलन गर्नलाई एकै ठाउँमा पुर्यायो मन्दिरभित्र प्रवेश गर्नुपर्छ भन्ने आन्दोलनले चाहिँ व्यक्तिको घर
घरसम्म बसेर छलफल गर्ने विषयवस्तु भने कि दलितहरू मन्दिरभित्र प्रवेश गर्नुहुन्छ कि भन्ने भन्ने विषय गैर दलित समुदायको पनि घर घरको बहसको विषयवस्तु भन्ने त्यसले एउटा लेभलमा चेतनता निर्माण गर्यो तर मन्दिर प्रवेश मात्रै त आन्दोलनको समस्याको समाधान होइन यो एउटा थियो कुनै बेला बहस गर्नुपर्ने विषय थियो अहिले पनि यता कता यो बहसको विषयवस्तु हुनसक्छ तर हामी योबाट धेरै माथि उठ्नुपर्ने वा योभन्दा धेरै फरक ढङ्गले आन्दोलन गर्नुपर्ने हुनसक्छ त्यसको लागि मैले भन्ने गरेको छु पहिलो कुरा सङ्घीय राजनीतिक प्रणालीमा हामी प्रवेश गरिसकेपछि दलित आन्दोलनको मूलभूत एजेन्डाहरू के हुन् भन्ने विषयमा गम्भीर ढङ्गले समीक्षा गर्न जरुरी छ दोस्रो कुरा सङ्घीय व्यवस्थामा हामी गइसकेपछि हाम्रो राजनीतिक आन्दोलनको कार्यदिशा के हुने प्रदेश तहमा हामीले कस्ता खालका गतिविधि वा कार्यक्रम गर्नुपर्ने वा राजनीतिक दलित सङ्गठनको कार्यभार के हुने वा स्थानीय तहमा हाम्रो प्रतिनिधिहरू पनि हुनुहुन्छ प्रतिनिधिहरूलाई परिचालन गरेर वा राजनीतिक सङ्गठनहरूले त्यहाँ कस्तो खालको भूमिका निर्वाह गर्ने भनेर फरक खालको राजनीतिक पर्यावरणमा अलिकति फरक खालको रणनीति हामीले नअपनाउने हो भनेदेखि पुरानै कुरा दोहोरिराख्ने भनेपछि अब नयाँ रणनीतिका साथमा यो मुभमेन्टलाई अगाडि बढाउनु पर्यो भन्ने हो एकदमै जरुरी छ कि अब धेरै ढिला नगरिकन परिवर्तित राजनीतिक सन्दर्भमा हाम्रो रणनीति के हुन्छ भन्ने विषयमा गम्भीर समीक्षा गरेर नयाँ ढङ्गले सोचिएन भनेदेखि आन्दोलनले धेरै उपलब्धि हासिल नगर्न सक्छ त्यस कारणले अब हामीसँग अरू विकल्प नै छैन कि नयाँ ढङ्गले सोच्ने र नयाँ ढङ्गले आन्दोलन निर्माण गर्नुको विकल्प छैन अब हामी एकदमै अन्तिममा चाहिँ यो सङ्घीयता र समृद्धिको कुरा अहिले आइरहेछ अब मुलुक समृद्धिमा यो सीमान्तकृत दलित समुदायलाई कहाँनिर जोड्न सकिन्छ अत्यन्तै संक्षिप्तमा भनिदिनुहोस् यस विकास र समृद्धिको जुन राष्ट्रिय नारा बनेको छ त्यो राष्ट्रिय नारा बनिसकेको हुनाले यो विषय दलितको पनि सरकारको विषयवस्तु हो र सबैभन्दा बढी समृद्धि चाहिएको पनि दलितलाई हो तर यसलाई अहिलेको जुन खालको समृद्धिको मोडलको कुरा गरिएको छ राज्यसँग स्पष्ट कार्ययोजना नै छैन समृद्धि भनेको के हो भन्ने कुरा व्याख्या पनि छैन र कसरी समृद्धि हासिल गरिन्छ भन्ने कुरा व्याख्या पनि छैन मूलभूत रूपमा अहिले भौतिक पूर्वाधारको विकासलाई समृद्धिको एउटा सूचकको रूपमा मानिन्छ तर नेपालको हकमा सबैभन्दा सीमान्तीकरण पारिएको दलित समुदायले र अन्य सीमान्तिक समुदायले आत्मसम्मानपूर्वक बाँच्न पाउने अथवा मानवीय विकासको त्यो चरणमा नपुग्दाखेरि हामीसँग समृद्धिको यात्रा नै सुरु हुँदैन भन्ने पक्षमा छु म चाहिँ त्यस कारणले भौतिक पूर्वाधार पनि विकास हुनुपर्छ त्यसको बेनिफिट पनि दलित समुदायले पाउनुपर्छ एउटा हदसम्म तर दलितहरूले आत्मसम्मानपूर्वक सामाजिक न्यायसहित जीवन पाउने अवस्था नबन्दाखेरिसम्म त्यो समृद्धि हाम्रो लागि नारा मात्रै हुन्छन् र त्यो हासिल गर्नको लागि चाहिँ केही सूचकहरू हामीले सोचेका छौँ कि अथवा भनौँ अध्ययनबाट के देखिन्छ भने ती सूचकहरूलाई हामीले कसरी डिफाइन गर्ने भन्दा त एउटा समृद्धि हासिल गर्नको लागि दलितहरूको नीति निर्माण गर्ने तहमा अर्थपूर्ण सहभागिता हुनुपर्छ ताकि हाम्रो लागि समृद्धि र समृद्धिका कार्ययोजना के हुन्छन् भन्ने कुरा डिसिजन गर्न सक्यो दोस्रो कुरा जुन हामी अर्थ प्रणालीमा जाँदैछौँ यो विभेदकारी र शोषणमूलक अर्थ प्रणालीको अन्त्य गरेर हामी जुन पुँजीवादको विकास गर्ने भनिराखेको छौँ त्यो पुँजीवादको अंश दलित कसरी हुनसक्छ अथवा पुँजीवादबाट दलितले कसरी बेनिफिट लिन सक्छ भन्ने कुराको क्लियर डेफिनेसन नभइकन हामी त्यहाँ पनि अल्मलिने अवस्था छ त्यस्तो कुरा सामाजिक सांस्कृतिक रूपमा भएको जुन विभेदको अन्त्य नहुँदाखेरिसम्म भनौँ न सम्मानित जीवन बाँच्न पाउने अवस्था नहुँदाखेरिसम्म त समृद्धि कसरी हुन्छ र भनेको सबै नागरिकहरू समान रूपमा सम्मानित भएर बाँच्नु पर्छ एकदमै जरुरी मैले के पनि भने त्यो चाहिँ समृद्धिको पहिलो सूचक एकदमै सबैभन्दा पहिलो सूचक भनेको आत्मसम्मानपूर्वक सबैले स्वतन्त्रतापूर्वक सामाजिक न्यायसहित बाँच्न पाउने अवस्था नबन्दाखेरिसम्म समृद्धि हासिल हुँदैन जुन भौतिक पूर्वाधारको विकासले मात्रै सम्भव छैन हस् यहाँले यो अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद आज हामीले समावेशीकरणको विषय र सङ्घीयता दलित समुदाय र सीमान्तकृत समुदायको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ आज हामीसँग हुनुहुन्थ्यो अनुसन्धानकर्ता लेखक एवं अधिकारको क्षेत्रमा समावेशीकरणको विषयमा अध्ययन अनुसन्धान गरिरहनु हुने जेबी विश्वकर्मा हुनुहुन्थ्यो उहाँ डिग्निटी इनिसिएटिभको अध्यक्ष पनि हुनुहुन्छ आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो यहाँको मनमा उठेको प्रश्न जिज्ञासा भएको खण्डमा यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्न चाहन्छु प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई धन्यवाद आजका अतिथि अनुसन्धानकर्ता जेबी विश्वकर्माज्यूलाई पुनः धन्यवाद दिँदै म विनोद परियार अर्को श्रृङ्खलासम्मको लागि छुट्टिन्छु नमस्कार